दर्शकबिन महोत्तरी जिल्लामा तीन दिनसम्म आफ्नो कोठामा बन्दकी गराएर छ वर्षीय बच्चालाई बलात्कारपछि विभत्सपूर्ण हत्या गरिएको छ। आखिर तीन दिनसम्म कहाँ राखियो त बच्चालाई? आखिर कसले गर्यो यसरी विभत्सपूर्ण बलात्कारपछि हत्या? आखिर वास्तविकता के हो त? यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डिबिएन अफिसियल युट्युब च्यानल। डिबिएन अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँ अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन आज भने हामी महोत्तरी जिल्लामा भएको विशेष घटनाबारे केही फलोअप रिपोर्ट लिएर आएका छौँ। यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतलाई सक्दो सेयर गरी लाइक गर्न भने नछुट्याउनु होला। दर्शकबिन केही समय पहिला क्लासिक नेपाली च्यानलबाट बाहिरिएको घटना, महोत्तरी जिल्लामा एउटा युवकले मात्र 6 वर्षको बालिकालाई आफ्नो कोठामा जबरजस्ती बन्दकी बनाएर बलात्कारपछि हत्या गरेको कुरा सार्वजनिक भएको छ। उक्त बच्चालाई जबरजस्ती आफूले बलात्कार गरे र उक्त बच्चालाई दाँत झर्ने गरी पिटेर मारेर उनको घर नजिकै लगेर फालेको अवस्थामा शव भेटिएको कुरा बाहिरिएको छ। घर परिवारको सबैभन्दा प्यारो बच्चा, त्यो पनि मात्र 6 वर्षको, घर परिवारले उनलाई निकै ख्याल गर्थ्यो। उनको पालन पोषणमा कति पनि कमी थिएन, तर घरबाट बाहिर निस्केको केही समयमै छोरी गायब भएपछि घरकाले खोजी कार्य गरेका थिए। खोजी कार्य गर्दै गर्दा तीन दिनपछि बन्दकी बनाएर बलात्कारपछि हत्या गरी घर नजिकै लगेर फालेको कुरा घर परिवारले बताएका छन्। यसको वास्तविक हत्यारा भने अहिलेसम्म पत्ता लागेको छैन, तर घर परिवारले भने एकजना मानिस पहिले पनि यस्तै कार्य गरेको र पैसाको आडमा घटनालाई दबाइरहेको भनेर उक्त मानिसमाथि शङ्का गरिरहेका छन्। यदि जो कहिले बलात्कार गरेको उक्त मानिसको घरमा आगो लगाउने र उसलाई पनि नछाड्ने घर परिवारले दावी गरिरहेका छन्। दर्शकबिन निकै दुःखद खबर भन्नुपर्छ, यो महोत्तरी जिल्लामा आज मात्रै घटेको घटना हो। दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।